प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डद्वारा भारतीय प्रधानमन्त्रीसँग दुई देशबीच भएका सन्धि सम्झौताको प्रभावकारी कार्यान्वयनबारे छलफल भएको दावी। आफ्नो भारत भ्रमण र राष्ट्रपति रामचन्द्र कोविन्दको स्विजरल्यान्ड र जर्मनी भ्रमणको विषयमा जानकारी। संसद सचिवालयका कर्मचारी र दूधको भुक्तानी माग्ने किसानहरूको माग सम्बोधन गर्न सांसदहरूको माग। सचिवालयका कर्मचारी 5 दिनदेखि आन्दोलित हुँदा संसद सञ्चालन प्रक्रिया अवरुद्ध हुँदै आएको। नेकपा एमालेका सांसद सूर्य थापाले भालुवाङ प्युठान मोटर बाटोका सम्बन्धमा सरकारको ध्यान नपुगेको भन्न प्रयोग गरेको उखान संसदीय रेकर्डबाट हट्यो। नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङद्वारा थापाको शब्दप्रति आपत्ति। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माद्वारा गृहबन्धु टु स्टेटको जग्गामा छानबिन समिति बनाउन माग। गृहबन्धुको जग्गा हिनामिनाको निर्णय हुँदा 2052 सालमा एमालेको सरकार रहेको भनाई। उपप्रधान तथा गृहमन्त्री रवि लामी छानेद्वारा मलेसियामा रहेको भनिएका जीवी राईको लोकेसन पत्ता लागिसकेको दावी। मलेसियाका गृहमन्त्रीसँग लगातार छलफल भइरहेको जानकारी। र यस वर्षको मनसुन लुम्बिनी प्रदेशसम्म फैलियो। जेठ 28 गते कोशी प्रदेशमा भित्रिएको मनसुन पश्चिमतर्फ सर्दै असार 6 गते लुम्बिनी प्रदेशको पूर्वी भागसम्म फैलिएको जानकारी।